नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका कारण आजको संसद बैठक पनि अवरुद्ध। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय समिति गठनको माग। सुन प्रकरणको अनुसन्धान कसरी अघि बढ्छ हेर्न कहिले समय पर्खिनुपर्ने वामदेव गौतमको धारणा। प्रधानमन्त्री हटाउन खोजेको भए अविश्वासको प्रस्ताव ल्याउन सुझाव। सुन प्रकरणमा दोषी भए पार्टीकै नेतामाथि पनि कारबाही हुने माओवादी प्रवक्ता सापकोटाको स्पष्टोक्ति। संसद अघि बढाउन सत्ता पक्ष प्रतिबद्ध रहेको धारणा। अविरल वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त। 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सडक अवरुद्ध, ठाउँ ठाउँमा पहिरो। र जारी महिला फुटबल विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा। क्वार्टर फाइनलमा पुग्ने 8 देशको टुङ्गो लाग्यो। क्वार्टर फाइनलका खेलहरू अगस्त 11 र 12 मा। सगरमाथा प्राइम समाचार विस्तारमा। उच्च स्तरीय समिति गठनको माग गर्दै बुधबार पनि प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। संसद बैठक सुरु भए लगत्तै एमालेका सांसदहरू उठेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्य थापालाई बोल्नका लागि समय दिएका थिए। थापाले बोल्दै गर्दा सभामुखले माइक बन्द गरेपछि सांसदहरूले नाराबाजी गरेका थिए। एक रिपोर्ट। उच्च स्तरीय समिति गठनको माग गर्दै बुधबार पनि प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय समिति गठनको माग गर्दै एमाले सदन अवरुद्ध गरेको हो। बैठक सुरु भए लगत्तै एमालेका सांसदहरू उठेपछि सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्य थापालाई बोल्नका लागि समय दिएका थिए। थापाले बोल्न सुरु गरे पनि सत्ता पक्षका सांसदहरूले उठेर विरोध जनाएका थिए। माननीय सदस्य, समय सकियो, बसौँ। माननीय सदस्य, तपाईको कुराहरू राम्रो गरी सुन्न पाएन। सत्ता पक्षका सांसदहरूले विरोध गर्दा थापाले सुन तस्करी काण्डको 22 दिन बित्दा पनि सत्ता पक्षले छानबिनका लागि कुनै मनसाय नदेखाएको बताएका छन्। उनले तस्करीको संरक्षण गर्ने गरी सदनमा गृहमन्त्रीको जवाब आएको तर्क गरेका छन्। साउन 2 गते सदस्यहरू बसौँ। साउन 2 गते उहाँले के सिनामंगलमा ट्याक्सी चढेर मौका दिनुहोस् न। मैले तपाईँहरुलाई सुन्ने समयको सवार भइरहेको 1 क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा माननीय सदस्यहरू बसौँ, आसन ग्रहण गरौँ ताकि के कुराहरू त्यो बारेमा हामीले सम्माननीय सभामुख महोदयसँग माननीय सदस्यहरू आसन ग्रहण गरौँ। हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौँ। सम्माननीय सभामुख माननीय सदस्यहरू, हिजो गृहमन्त्रीले दिनुभएको आसन ग्रहण गरौँ। त्यो तथ्यलाई संरक्षण गर्ने हिसाबले गृहमन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ। र यो माननीय सदस्यहरू के कुराहरूको सुनौ, क्या आफू बोल्ने कामहरू नगरौँ, कुराहरू सुनौ। थापाले बोल्दै गर्दा समय सकिएको जनाउँदै सभामुखले माइक बन्द गरेपछि एमाले सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सुन तस्करी प्रकरणमा छलफल भइरहेको सदनलाई चलाउन सभामुखले आग्रह गरे पनि एमाले सांसदहरूले नाराबाजी गरेपछि प्रतिनिधि सभा बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय समिति गठनको माग गर्दै एमाले लगातार सदन अवरुद्ध गर्दै आएको छ। नेकपा एमालेको अवरोधका कारण बुधबार पनि राष्ट्रिय सभाको बैठक प्रभावित भएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्ने भन्दै एमाले सांसदहरूले उठेर विरोध जनाएपछि कार्यसूचीमा प्रवेश नगरी बैठक स्थगित भएको हो। एमाले सांसदहरूले बैठकको आकस्मिक समयमा बोल्ने क्रममा भने अवरोध गरेका थिएनन्। आकस्मिक समयपछि अन्य कार्यसूची अघि बढाउन खोज्दा एमालेको सांसदहरूले विरोध जनाएका हुन्। एमाले सांसदले उठेर विरोध जनाएपछि सत्ता पक्षका सांसदहरूले सहज रूपमा सभा सञ्चालन हुनुपर्ने र सबैले बोल्न पाउनुपर्ने भन्दै विरोध गरेका थिए। त्यसअघि बैठकमा एमाले सांसद विमला घिमिरेले सुन प्रकरणमा सरकारको छानबिन समितिले अनुसन्धानलाई निष्कर्षमा पुर्याउन नसक्ने भएकाले उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्ने जिकिर गर्नुभयो।
सांसद घिमिरेले सत्तापक्षकै सांसदले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको र अनसन बस्छु भनेर बोलेको धारणा राखेपछि कांग्रेस सांसद रमेशचंद्र रायमाझीले आपत्ति जनाउनु भएको थियो। रायमाझीले बोल्दै नबोलेको कुरालाई प्रतिपक्षले आरोप लगाएको भन्दै रेकर्ड खुलेर हेर्न माग गर्नुभयो। सक्दैनौं प्रमुख प्रतिपक्ष मात्र हैन सत्ता पक्षका माननीयले यो सदनमा म अनसन बस्छु भनेर समेत उहाँहरूले बोल्नु भएको छ। यही राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्ष के अरे सत्ता पक्षकै माननीयले दलको नेताले बोल्नु भएको छ। यसको विषयमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता छ भनेर आशंका गरेर बोल्नु भएको हो। सत्तापक्ष र प्रतिपक्षी सांसदहरू बीच वाद प्रतिवाद भएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सहज रूपमा बैठक सञ्चालन गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 26 गते शुक्रबार बोलाइएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी लगायतका प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा गौतमले सुन तस्करी, नक्कली भुटानी शरणार्थी ललिता निवास प्रकरणमा अनुसन्धान सुरु गरेर सरकारले राम्रो काम गरेको भन्दै यस्ता प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको हो। गौतमले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने मागले अहिलेको अनुसन्धानलाई नै प्रभाव पार्ने जिकिर गर्नुभयो। उच्चस्तरीय छानबिन समिति गठन गरेपछि पनि क्षेत्राधिकार र कार्यादेशको प्रश्न उठ्न सक्ने र प्रधानमन्त्रीले समेत राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। गौतमले प्रधानमन्त्रीलाई नै हटाउन खोजिएको हो भन्ने अविश्वासको प्रस्ताव ल्याउन सुझाव समेत दिनुभयो। यसरी जाउँ भनेर भनिन्छ, यदि भएन भने छानबिन समिति उच्चस्तरीय छानबिन समिति भन्ने आउँछ। त्यसमा यदि सहमति गर्न सकियो, पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। तर त्यसबाट जोगिएर त्यो ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन। तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ। त्यो स्थिति नल्याउने गरी त्यसबेला चाहिँ बनाउनु उपयुक्त हुन्छ। उहाँले सरकारले नै छानबिनका लागि समय माग गरेकाले पर्खनुपर्ने र त्यसपछि मात्रै उच्चस्तरीय छानबिन समिति माग गर्नुपर्ने जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन तस्करी प्रकरणमा दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारबाही हुने स्पष्ट पार्नु भएको छ। पार्टी प्रचार प्रसार विभागको जिम्मेवारी पाएपछि बुधबार पार्टी कार्यालय पेरिसडाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनका लागि प्रधानमन्त्री प्रतिबद्ध रहेको भन्दै तथ्य र प्रमाणले पुष्टि भएको पार्टीकै नेतामाथि छानबिन र कारबाही हुने स्पष्ट पार्नु भएको हो। निर्दोष नफस्ने र दोषी कोही पनि नउम्कने गरी ठिक ढङ्गले अनुसन्धान गर्नका लागि सरकारले सुन तस्करी प्रकरणको छानबिनको जिम्मेवारी सिआइबीलाई दिएको उहाँले बताउनुभयो। सापकोटाले सुन प्रकरण, ललिता निवास प्रकरण लगायतको अनुसन्धानलाई जनताले पनि हेरिरहेकाले तलमाथि गर्न नमिल्ने धारणा राख्नुभयो। केन्द्रीय समिति बैठकमा सबै सदस्यहरूले सुन तस्करी प्रकरणमा सरकारलाई सघाउने दृढता जनाएको उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता सापकोटाले समाजवादी मोर्चाको गतिविधि केही सुस्त भए पनि मोर्चाको लक्ष्यका साथ अघि बढ्ने दावी गर्नुभयो। स्वरले भन्नुभएको छ, हामीले पनि एक स्वरले भनेका छौँ। यसमा पार्टीमा पुरै एकरूपता छ, एकरूप समझदारी छ, मात्रै होइन दृढता छ। दृढतापूर्वक यसमा अगाडि बढ्नुपर्छ। हामी सम्पूर्ण रूपले साथ दिन तयार छौँ भनेर हामीले नै प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले लगातार सदन अवरुद्ध हुँदा स्तर खस्किँदै गए पनि यसलाई सहज रूपमा अघि बढाउनका लागि सत्तापक्ष प्रतिबद्ध भएर लागेको धारणा राख्नुभयो।
अहिले भ्रष्टाचार अनियमितताका कतिपय फाइलहरू खुल्दा त्यसले केही आशा त जगाएको छ, तर चर्चामा रहेका सबै प्रकरणहरूको अन्तिम अनुसन्धान कसरी टुङ्गिन्छ भन्ने चासो समेत रहेको छ। सबैजसो अनियमितता भ्रष्टाचारमा राजनीतिक संलग्नता समेत देखिँदा त्यसले राजनीतिप्रति आम मान्छेको विश्वास त घटेको छ नै, आफ्नो निकटका मान्छे जोगाउन हुने राजनीतिक चलखेलले अहिलेको सत्ता समीकरणमा समेत असर पर्न सक्ने कतिपय राजनीतिका जानकारहरूको अनुमान रहेको छ। अहिले संसदमा भइरहेको अवरोधले नयाँ समीकरण बनाउन सक्ने समेत केहीको विश्लेषण छ। अमृत ठकालको रिपोर्ट। नेपाली राजनीति भ्रष्टाचार अनियमितताको जालमा नराम्ररी जगडिएको देखिन्छ। यो कुरालाई अहिले चर्चामा रहेका प्रकरणहरूमा रहेको भनिएको राजनीतिक संलग्नताले समेत पुष्टि गर्छ। भ्रष्टाचार अनियमितता अपराधमा दलका माथिल्लो तहका नेताहरूको सहभागिता हुँदा त्यसलाई आफ्नो दलले ढाकछोप गर्ने प्रयास गर्नु नौलो कुरा भएन। यो विगतमा पनि देखिएको थियो। सरकारी संयन्त्रले प्रभावकारी काम गर्न थालेपछि संयन्त्रलाई नै काम गर्न नदिने महाअभियोगको नाटक हुने लगायतका घटना विगतमा भएकै हुन्। अहिले नेपाली राजनीति सुन प्रकरणले तातेको छ। अहिले पनि आफ्ना जोगाएर अरूलाई फसाउने काम भएको भनेर कतिपय नेताहरूले सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। कसैको एकल बहुमत नपुग्ने अहिलेको संसदमा गठबन्धन गरेर सरकार गठन गर्नुपर्ने बाध्यता रहेको छ। त्यही बाध्यताको फाइदा उठाउँदै संसदको तेस्रो दल माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गरिरहेको छ। कांग्रेसको सहयोगमा सत्ताको नेतृत्व गरेको दाहाल सरकारले धमाधम भ्रष्टाचारका फाइल त खोलेको छ, तर देशको सत्ता समीकरणमै रहेको कतिपय नेताहरूको संलग्नता रहेको आशंका भइरहँदा त्यसले समीकरणलाई नै प्रभाव पार्ने कतिपयको विश्लेषण छ। यद्यपि अहिलेसम्म संसद अवरोध र खुलाउने प्रयासमा दिनुहुँ हुने बैठक बाहेक समीकरण परिवर्तन गर्ने गरी संवाद भएको भने देखिँदैन। प्रमुख प्रतिपक्षी दलले सोचे अनुसार काम भएको छैन। प्रमुख प्रतिपक्षी दल सरकारमा हुँदा संस्थागत भ्रष्टाचार हुन्थ्यो। उहाँले नेकपा एमालेको नेतृत्वमा भएको सरकारको पालामा भएका संस्थागत भ्रष्टाचार फाइलहरू हामीले खोल्दै आइरहन्छ। चाहे त्यो नक्कली भुटानी शरणार्थी प्रकरण होस्, चाहे ललिता निवास होस्, चाहे अब गोकर्ण रिसोर्टहरू, चाहे एती ओम्नी, व्हाइट बडी अथवा चाहिँ गृहबन्धु टी स्टेट, यस्ता सयौं दर्जनौं काण्ड संस्थागत भ्रष्टाचारका काण्डहरू छन् जो उहाँहरूको पालामा भएको थियो। उहाँहरूको पालामा संस्थागत भ्रष्टाचार हुन्थ्यो। संस्थागत भ्रष्टाचार चाहिँ हामीले के गरेका छौँ, संस्थागत भ्रष्टाचारको चाहिँ विरुद्धमा चाहिँ जिहाद छेडिया छ भनेपछि त भ्रष्टहरूलाई, भ्रष्टका संरक्षकहरूलाई, भ्रष्टका मोतियारहरूलाई यो सरकार नराम्रो लाग्नु स्वाभाविक हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवाको विश्वासपात्र बालकृष्ण खाँड, ललिता निवास जग्गा प्रकरणमा कांग्रेसका विजय कुमार गक्षदारमाथि अनुसन्धान सुरु भएपछि कांग्रेसभित्र तरङ्ग पैदा भएको छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका टोप बहादुर रायमाझीमाथि अनुसन्धान भइरहेका बेला ललिता निवास प्रकरण र सुन तस्करी प्रकरणको विषय बाहिर आएको छ। तर अन्य चर्चामा रहेका यस्ता धेरै प्रकरणको अनुसन्धान गर्न बाँकी नै छन्। राजनीतिक नेतृत्वमा एकले अर्कालाई आरोप लगाइरहँदा राजनीतिक नाफा घाटामा बन्ने समीकरण परिवर्तन नहोला भन्न सकिन्न। यद्यपि अहिले सरकारले गरेका काममा आम मानिसले पनि सकारात्मक प्रतिक्रिया जनाइरहेका समयमा समीकरण परिवर्तन गर्न खोजे त्यसले पार्टीप्रतिको विश्वास घट्ने बुझेका दलका नेताहरूले त्यस खालको प्रतिक्रिया जनाएका छैनन्। तर समीकरणका दलहरूमा समय समयमा खटपट भने देखिँदै आएको छ। यसका साथै कतिपय प्रदेशमा समेत प्रतिपक्षी दलसँग संसदको सबैभन्दा ठूलो दल कांग्रेसको साथ रहन सके त्यो राम्रो हुने कतिपय नेताहरूको बुझाइ छ। कोशी प्रदेशमा कांग्रेसको नेतृत्वमा बनेको नयाँ सरकारको संकट अझै टरेको छैन। संवैधानिक संकट टार्न कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई सत्ता गठबन्धनको 46 सहित थप 1 सिट आवश्यक चाहिएको छ। त्यसका लागि एमालेले खुला रूपमा कांग्रेसलाई सहकार्यका लागि प्रस्ताव गरेको छ। यसले पनि दुई दलको निकटता बढ्न सक्ने कतिपयको विश्लेषण छ। बेनिफिट सुन्नुस् न, बेनिफिट अफ डाउट हुन्छ र तपाईँ के क्लियर हुनुहोस् भने नेकपा एमालेको 40 सिट मात्रै छ कोशी प्रदेशमा र 47 सिट चाहिन्छ सरकार बन्नको निम्ति चाहिँ। राप्रपा र एमाले जोड्दाखेरि पनि 46 मात्रै भएको छ भनेपछि चाहिँ कांग्रेस आउँछ कि अरू कुनै पार्टी आउँछ कि अब यो चाहिँ माधवजीले नेतृत्व गर्नुभएको पार्टीका आउँछन् कि होइन, कोही आउँछन् र संयुक्त भएर जाउँ भन्ने लार्जेस्ट पार्टी एमाले हो, हक नै हो हैन, त्यो कुनै नौलो कुरो भएन। यथावत तथ्यले कांग्रेस र एमाले मिल्न सक्ने राजनीतिक जानकारहरूको बुझाइ छ। अर्कातिर सरकारले धमाधम भ्रष्टाचारका फाइल खोलेपछि यसको निशानामा कांग्रेस र एमालेका शीर्ष नेताहरू परेका छन्। धमाधम भ्रष्टाचारका फाइल खोलेर अनुसन्धान गरे पनि सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका शीर्ष नेताहरूको संलग्नता रहेको विषय बाहिर आउँदा भने सरकार मौन बसेको विपक्षको आरोप छ। त्यसैले सरकारले सुरु गरेको भ्रष्टाचार अभियानमा साथ दिने प्रतिबद्धता जनाएको कांग्रेसले माओवादी नेताहरूमाथि छानबिन नभएदेखि नयाँ परिस्थिति सिर्जना हुन सक्ने चेतावनी दिएका छन्। सीबीआईले भर्खर जिम्मेवारी लिएको छ। सीबीआईको कहीँ खोज तलासमा चाहिँ माओवादीका मान्छे पर्दै गर्दाखेरि, माओवादीका मान्छेलाई बयानलाई बोलाउनु पर्दै गर्दाखेरि गृहमन्त्रीले नाम खुच्चाएको, प्रधानमन्त्री त्यसलाई फरक ढङ्गले
नेमप्लेट गर्न खोजेको हो भने त्यसपछि ती कुराहरू त बाहिर आयो। त्यसपछि बल्ल सरकारका बारेमा हामी धारणा बनाउने। जुनसुकै पार्टी उहाँको पार्टीका मान्छेलाई बचाउने, अरू पार्टीका मान्छेले उहाँको पार्टीका मान्छेले बचाउने, एमालेका मान्छेलाई पनि फसाउन पाइँदैन, काङ्ग्रेसका मान्छेलाई पनि फसाउन पाइँदैन। प्रतिपक्ष दल छ भन्दैमा उसले उसका मान्छेलाई फसाउने कुरा हुँदैन नि त। जो मान्छे दोषी ती मान्छेलाई फसाउनु पर्यो। सरकारले भ्रष्टाचारका फाइल खोलेर सुशासनको प्रत्याभूति दिन खोजेका बेला एमाले आफ्ना नेता मुचिन सक्ने भएपछि संसदमा बखेडा झिकेको सत्तारूढ दलको भनाइ छ। सुन तस्करी प्रकरणका आरोपितसँग माओवादी केन्द्रका नेताहरूको समेत सम्पर्क देखिएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्च स्तरीय छानबिन समितिको माग गर्दै आएको छ। नेपाली राजनीतिमा एउटा खालको अडान राख्ने तर उद्देश्य अर्कै हुनु सामान्य जस्तै बनेको छ। त्यसमाथि एउटा समीकरण बन्नु, भत्काउनु अनि फेरि नयाँ समीकरण बन्नु त सामान्य जस्तै बनिसकेको नेपाली राजनीतिमा भ्रष्टाचारका प्रकरण विपक्षीको अवरोधले कस्तो मोड लिने हो त्यसका लागि भने केही समय कुर्नु नै पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारले उपराष्ट्रपति रामसाहेब प्रसादको चीन भ्रमण स्वीकृत गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले चीनको कुनमिङ शहरमा साउन 31 देखि भदौ 3 गतेसम्म आयोजना हुने 7औं चाइना साउथ एसिया एक्सपो र 27औं चाइना कुनमिङ इम्पोर्ट एन्ड एक्सपोर्ट फेयरमा सहभागी हुन उपराष्ट्रपतिको चीनको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम र श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका लागि आवश्यक पर्ने राजपत्राङ्कित अधिकृत स्तरका 715 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले अमन चौधरी अग्रवाल र सोफिया रुथ भण्डारीले झुटा विवरण पेश गरी नागरिकता लिएको देखिएकाले नागरिकता रद्द गरी नेपाली नागरिकबाट हटाउने र संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। बैठकले भदौ 19 र 20 गते स्विडेनमा आयोजना हुने एक कार्यक्रममा सहभागी हुन प्रमुख निर्वाचन आयुक्तलाई स्वीकृति दिने, सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता शर्माले बताउनुभयो। कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ र दोस्रो अर्थ मन्त्रालयको प्रस्ताव छ जसलाई हामीले हिजो भनि पनि सकेका थियौँ। रु 5 का दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता शर्माले सुन तस्करी काण्डमा राज्यका नियामक निकायहरूले छानबिन गरिरहेको र त्यसको प्रक्रिया अघि बढेकाले त्यसमा विश्वास गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यले गर्ने अनुसन्धान पूर्ण नभए अर्को निर्णय दिन सकिने भन्दै अहिले अनुसन्धानका लागि राज्यलाई सहयोग गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले लगातार सदन अवरोध गर्नु राम्रो नभएकाले निकास खोज्न सरकार छलफलमा जुटेको जानकारी दिनुभयो। प्रवक्ता शर्माले कपन लगायत काठमाडौँका विभिन्न स्थानमा आएको बाढीप्रति सरकार गम्भीर रहेको भन्दै अब विकासको योजनालाई व्यवस्थित रूपमा अघि बढाउनु पर्ने धारणा राख्नुभयो। भइराखेको खोलाको जुन आफ्नो ठाउँ हुन्छ त्यो ठाउँलाई हामीले साँघुरो बनाउने र हामीलाई जति भए पनि जग्गाले नपुग्ने घर बनाउनु पर्ने, अरू गर्न पर्ने र हामी त्यो छेडखानी गर्दाखेरिमा कुनै दिन घर खोलामा गयो कि खोला घरमा गयो भने जस्तो पनि स्थिति छ। हामीले अनुगमन गर्दाखेरिमा हैन खोला हाम्रो बनाएको घरमा आयो हो कि खोला भइरहेको ठाउँमा घर बनाएको ठाउँ गएर भन्ने पनि छ। तर पनि फेरि के हो त भन्दा यो जुन जस्तो खालको एउटा समस्या भइरहेको छ त्यो समस्याको समाधान हुनुपर्छ भन्ने कुरा ठिक कुरा हो। त्यस्तै उहाँले पशु चौपायामा देखिएको लम्पी स्किन महामारीको नियन्त्रण र राहत प्रदान गर्नका लागि कृषि मन्त्रालयले योजना बनाइरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस सदैव समावेशिताको पक्षमा रहेको बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा देउवाले अहिले मुलुकमा समावेशी संविधान बनेको र कांग्रेस पनि समावेशिताको पक्षमा उभिएको बताउनु भएको हो। नेपाल जात-जाति, वेशभूषा र कला संस्कृतिले पनि भरिपूर्ण रहेको र यी सबै कुराहरू देशको सम्पत्ति भएको उहाँले बताउनुभयो। उहाँले नेपालको कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै मुलुकलाई बहुसांस्कृतिक देशका रूपमा चिनाउनु पर्ने धारणा राख्नुभयो।
सबैको देश भएको हुनाले यसलाई सबैलाई हामीले पूर्ण रूपमा समावेशी संविधानमा पनि हामीले के हदमा गरेका छौँ भनेदेखिलाई हाम्रो पार्टीमा पनि हामीले समावेशी पार्टी बनाएका छौँ। त्यस मानेमा हाम्रो पार्टी पनि समावेशी हुनुतिर गइरहेको छ, देश पनि समावेशी नै छ, नेपालको राष्ट्र राजनीति पनि। यसलाई अझ अगाडि बढाएर यो सबैको देश हो, सबैको पार्टी हो। त्यस्तै उहाँले संविधानमा उल्लेख समावेशिताको विषयलाई कांग्रेसले प्राथमिकतामा राखेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अविरल वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त, 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सडक अवरुद्ध, ठाउँ ठाउँमा पहिरो। जारी महिला फुटबल विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा, क्वार्टर फाइनलमा पुग्ने 8 देशको टुङ्गो लाग्यो। क्वार्टर फाइनलका खेलहरू अगस्त 11 र 12 मा हुने। टेनिस क्लब बार्सिलोनालाई जोन ग्याम्टर ट्रफी, इङ्ग्लिस क्लब टोटनहमलाई 4-2 गोल अन्तरले हराउँदै बार्सिलोनाले ट्रफी आफ्नो पक्षमा पार्न सफल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा संलग्न उच्च पदस्थ व्यक्तिमाथि पनि अनुसन्धानको प्रक्रिया अघि बढाउने भएको छ। सर्वोच्च अदालतले आइतबार जग्गा घोटाला प्रकरणमा संलग्न निर्णायककर्तामाथि पनि छानबिनको दायरा अघि बढाउन आदेश दिएसँगै सीआईबीको अनुसन्धान उच्च पदस्थ व्यक्तिप्रति केन्द्रित भएको हो। सीआईबीले संगठित रूपमा सरकारी छाप दस्तखत कृत्यमा संलग्न हुने जो कोही पनि अनुसन्धानको दायरामा आउने बताएको छ। यशोदा भण्डारीको रिपोर्ट। गत असार 12 गतेदेखि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गा घोटाला प्रकरणको मुद्दाको छानबिन प्रक्रिया अघि बढाएको हो। छानबिनको प्रक्रिया सुरु भएको बुधबार 44 दिन पुगेको छ। कानुनी प्रावधान अनुसार संगठित अपराधको मुद्दामा पक्राउ परेका आरोपीहरूको 60 दिनभित्र अभियोग दर्ता गराइसक्नुपर्ने हुन्छ। तर सीआईबीले अहिलेसम्म 23 जनालाई मात्र पक्राउ गरेको छ। त्यसमा पनि 3 जना अदालतको आदेश लिएर हिरासत बाहिर छन्। सीआईबीले अहिलेसम्म यस प्रकरणमा संलग्न मुख्य निर्णायककर्तालाई छानबिनको दायरामा ल्याउन सकेको छैन। सीआईबीको अनुसन्धान कर्मचारीमा मात्र सीमित भएको आरोप लाग्दा सर्वोच्च अदालतले आइतबार जग्गा घोटाला प्रकरणमा संलग्न निर्णयकर्तामाथि पनि अनुसन्धानको दायरा अघि बढाउन सरकारलाई निर्देशनात्मक आदेश दिएको छ। सर्वोच्चको आदेश अनुसार सीआईबीले संगठित रूपमा सरकारी छाप दस्तखत कृत्यमा संलग्न भएका उच्च पदस्थ व्यक्ति जो कोही पनि छानबिनको दायरामा तानिने बताएको छ। कानूनको अगाडि व्यक्ति गौण नहुने र उनीहरूले गरेका कृत्यका आधारमा सबै अनुसन्धानको दायरामा तानिने सीआईबीको भनाइ छ। संगठित रूपमा सरकारी छाप दस्तखत कृत्यमा संलग्नको कुराई र कृत्यबाट फाइदा कसले लिए, कृत्यबाट त जग्गा हडप्ने काम कसले गरे भन्ने सम्बन्धमा यो कानुनको अगाडि चाहिँ व्यक्ति विशेष गौण हुन्छ। प्रक्रिया र संलग्नता मात्र हेरिन्छ। यसमा ठुला साना नभनिकन सबै कुराहरूलाई विस्तृत रूपमा हामीले अनुसन्धान गरिरहेका छौँ। जो व्यक्ति यो अपराधको प्रक्रियामा संलग्न छन् उनीहरू अनुसन्धानको दायरामा कुनै न कुनै रूपले आउँछन्। सर्वोच्चको आदेशसँगै ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा लैजान गरेको निर्णयमा संलग्न तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई अनुसन्धानको दायरामा तानिने बाटो खुलेको हो। नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत 29 गते ललिता निवासको जग्गामा नक्कली मोही कायम गरी 13 रोपनी 15 आना 1 पैसा जग्गा हिनामिना गरिएको थियो। त्यस्तै विक्रमसम्म 2069 मा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नक्कली टिकिन्छा गुठी कायम गरेर ललिता निवासको जग्गा व्यक्तिको नाममा कायम भएको थियो। उनीहरू प्रधानमन्त्री भएका बेला भूमाफिया र व्यापारीलाई फाइदा पुग्ने गरी निर्णय गरेकाले पूर्व प्रधानमन्त्रीहरू पनि सीआईबीको अनुसन्धानको दायरामा तानिन सक्ने सम्भावना बढेको हो। कानुन व्यवसायीहरू सर्वोच्चको आदेश स्वागत योग्य रहेको बताउँदै राजनीतिक शक्तिका पहुँचमा कसैले पनि कानुनलाई छल्न नपाउने उनीहरूको भनाइ छ। यो निर्णयले त्यो विषयसँग ललिता निवास प्रकरणमा सम्बन्धित कसैलाई पनि नछाड्नु, सबैमाथि सबैलाई अनुसन्धानको दायरामा ल्याउनु, जतिसुकै शक्तिशाली भए पनि कानुनको दायरामा ल्याउनु। कानुनमा के भनिन्छ भने बी यु एबोव सो हाई द ल इज अबव यु भनिन्छ क्या। तिमी जतिसुकै ठुलो भए पनि
तिमीभन्दा माथि कानुन हुन्छ भनिन्छ। अहिलेको यो आदेशले चाहिँ वास्तवमा त्यही काम गर्यो। तपाईँ प्रधानमन्त्री बन्नुहोस्, तपाईँ जुनसुकै पदमा बस्नुहोस्, तर तपाईँ त्यो पदमा हुँदा नि कानुनभन्दा माथि तपाईँ बस्न पाउनुहुन्न, कानुनलाई छल्न पाउनुहुन्न। तपाईँले पनि गैर कानुनी काम गर्नुभएको छ भने कानुनको दायरामा आउनुपर्छ भन्ने जुन आदेश गर्यो, यो चाहिँ एउटा राम्रो आदेश भएको छ। सिआइबीले यस प्रकरणमा संलग्न पूर्व मन्त्रीहरू विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र सञ्जय कुमार शाह विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। अख्तियारले छुन नसकेका उपल्लो तहका व्यक्तिहरू सर्वोच्चको आदेशसँगै सिआइबीले अनुसन्धानको दायरामा ल्याउला भन्ने आशा जगाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेभी संघको केन्द्रीय तदर्थ समिति विस्तारलाई लिएर दुई पक्षले पार्टी कार्यालय सानेपामा नाराबाजी गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले विधान विपरीत नेभी संघको केन्द्रीय तदर्थ समिति विस्तार गरेको भन्दै असन्तुष्ट पक्ष र संस्थापन पक्षबीच नाराबाजी भएको हो। असन्तुष्ट पक्षले बुधबार पार्टी कार्यालय सानेपामा बृहत विद्यार्थी भेला तथा विधान सम्मत भन्दै केन्द्रीय कार्य समिति घोषणा कार्यक्रम राखेको थियो, तर नेभी संघका अर्को समूहले नाराबाजी गर्दै उक्त भेला रोक्न खोजेको थियो। दुई पक्षबीच विवाद भएपछि प्रहरीले पार्टी कार्यालयमा दुवै समूहलाई प्रवेशमा रोक लगाएको थियो। सो क्रममा पार्टी कार्यालयको गेट बाहिर दुवै पक्षले एक अर्को विरुद्ध नाराबाजी गरेका थिए। नियमित महाधिवेशन नहुँदा केही समयदेखि तदर्थ समितिकै भरमा नेभी संघ चल्दै आएको छ। शेर्पा अध्यक्ष रहेकै समितिमा सभापति देउवाले 710 जना केन्द्रीय सदस्य मनोनित गर्नुभएको थियो। नेभी संघ केन्द्रीय समिति 711 सदस्य बनाएपछि विधान विपरीत भन्दै अर्को पक्ष असन्तुष्ट छ। उनान्तीसौं विश्व आदिवासी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी नेपालमा पनि मनाइएको छ। पहिचान र अधिकार सुनिश्चितताको लागि आदिवासी आन्दोलनमा सहभागी बनौ, परम्परागत ज्ञान सिपको प्रवर्धन गर्दै पुर्ख्यौली भूमि, भाषा र संस्कृतिको संरक्षण गरौं भन्ने मूल नाराका साथ नेपाल आदिवासी जनजाति महासंघ विश्व आदिवासी दिवस मनाइएको हो। यस वर्ष संयुक्त राष्ट्र संघको मूल नारा भने आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने रहेको छ। दिवसका अवसरमा महासंघ आबद्ध विभिन्न संघ संस्थाले काठमाडौँमा सांस्कृतिक र्याली निकालेका थिए। सन् 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्र संघको साधारण सभाले अगस्त 9 तारिखलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसका रूपमा मनाउने अवधारणा अगाडि बढाएको हो। संयुक्त राष्ट्र संघले यसअघि नै सन् 1994 देखि सन् 2004 सम्म आदिवासी दशकका रूपमा कर्म र मर्यादाका लागि दशक नाराका साथ आह्वान गरेको थियो। सोमबार राति आएको अविरल वर्षाका कारण सुदूरपश्चिम आक्रान्त बनेको छ। वर्षाले सुदूरपश्चिमका 7 पहाडी जिल्ला जोड्ने सडक अवरुद्ध हुँदा सयौं यात्रु अलपत्र परेका छन्। तराईसँग जोड्ने भीमदत्त राजमार्ग अन्तर्गत कैलालीको गोदावरी नगरपालिका र चुरे गाउँपालिकाका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध बनेको हो। गाउँसहित भासिएको सडक सुचारू हुन अझै केही समय लाग्ने अनुमान गरिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सोमबार राति 11 बजेदेखि अवरुद्ध भएको भीमदत्त राजमार्ग अझै सुचारू हुन सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 4 अन्तर्गत बुढीतलाको भावर क्षेत्रमा पहिरो जाँदा अवरुद्ध बनेको सडक सुचारू हुन सकेको छैन। भीमदत्त राजमार्गको भ्यागुते पानीको पहिरो मात्र डोजरले हटाएको छ। यद्यपि राजमार्गको विभिन्न क्षेत्रमा पहिरो र रुख रहेकाले डोजर सडक भासिएको क्षेत्रमा पुग्न समय लाग्ने भएको हो। सडक भासिएका कारण तत्काल यातायात सुचारू हुने सम्भावना छैन। पहिरो आउने क्रम जारी रहेका कारण अवरोध हटाउन कठिनाई भइरहेको छ। सोमबार राति पहिरो खसेपछि अवरुद्ध भएको सडक ठाउँ ठाउँमा चिरा परेर भासिएको छ। भासिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरको प्राविधिक समूहले हटाउने क्रम जारी रहेको छ। मंगलबार सडक सुचारू हुने अवस्था नरहेको र अहिले पनि पहिरो खस्ने क्रम जारी रहेको छ। सडकमा रुखहरू भएकाले क्रेन समेत मगाइएको छ।
पहिरो हटाएर यातायात सुचारू गर्न कार्य तीव्र पारिए तापनि सडक नै भाँसिएका कारण तत्काल यातायात सुचारू गर्न कठिनाइ भएको छ। अनि माथिबाट भाँसिएर प्लस उसमा छ हामी नयाँ ट्र्याक पनि खोल्नुपर्ने अवस्था छ र प्रयत्न छ आज बेलुकासम्म हामी खोलिरहेको छ भोलिसम्म हामी खोलिसक्छौँ त्यो हाम्रो अहिलेको हेर्दाखेरि सिचुएसन त्यो छ। अब पानीले कतिको साथ दिन्छ भन्ने पनि हो आइराख्ने माथिबाट गइराख्ने भयो भने हामी डिस्टर्ब हुन्छ यस मौसमले साथ दियो भने भोलिसम्म हुन्छ। यो बाटो जसरी यो भाँसिएको छ नि सर त्यसलाई चाहिँ कसरी मेन्टेन हुन्छ के हुन्छ अहिले हामी यसो गर्छौँ यो बाटोको ट्र्याक ओपन गर्छौँ ट्र्याक ओपन हुँदैछ चाहिँ तुरुन्तै स्ट्रक्चरहरू लाउँछौँ क्याबिनहरू लगाएर भए पनि माथिको चाहिँ मेन्टेन गर्छौँ। जो उतापट्टि भाँसेको छ एउटा चाहिँ यहाँ पहिरोको समस्या देखिन्छ उता त्योभन्दा ठुलो समस्या भाँसेको देखिन्छ। अब न्यू ट्र्याक नै हो सर अप्सनै छैन योभन्दा अरूको एलाइनमेन्ट हामीसँग पनि छैन न्यू एलाइनमेन्ट यसैले कायम गर्ने हो यही नै हो हामी चाहिँ माथिबाट ट्र्याक ओपन गरेर भए पनि स्ट्रक्चर लगाएर भए पनि बाटो सुचारू चाहिँ गर्ने हो। भाँसिएको सडक क्षेत्रमा पहिरो खोल्ने क्रम तीव्र पारिएको छ। सडक डिभिजन विभाग र सुरक्षाकर्मीहरूले बिहानैदेखि अवरोध हटाउन लागिरहेका छन्। सुदूरपश्चिमका पहाडी जिल्लाबाट आएका र तराईबाट पहाड जाने सवारी साधनहरू बाटोमै रोकिएका छन् भने सयौं यात्रुहरू अलपत्र परेका छन्। बाटो अवरुद्ध भएपछि विशेष गरी वृद्ध वृद्धा र बिरामीहरूलाई आवत जावतमा मुस्किल परेको छ। करिब 1 घण्टा पैदल हिँडेर पहिरो गएको ठाउँ पार गरिरहेका उनीहरूलाई गन्तव्यमा पुग्न कठिन परेको हो। हामीहरू अब जोखिम भन्नाले त अब मेरो यो जो समूह गडा छ ठुलो यो गडाको लगभग तपाईँहरू देख्न सक्नुहुन्छ अहिले गएर त्यहाँ आधासम्म आछ अब उताबाट लगभग यहाँबाट 25 मिटर जति मात्र होला दूरी टाढा जोखिममा भनौँ धेरै नै जोखिममा हो हामीहरू भनौँ न। अब यो पहिरो भनौँ भने पनि पहिरो जस्तो नि बगेको छैन यो तलै उम्लेर एक्कासी चिरा चिरा भएर फुटेर नै यस्तै आइरहेको छ। रुखहरू अझै पनि पल्टिरहेका छन् रुखहरू चाहिँ ठुल्ठुला रुखहरू जस्तो अब तपाईँ राति यहाँ बस्नुहुन्छ होइन अब मेरो राति पहिरो गएको छ कतै जस्तो एउटा खालको त्रास छ कि छैन? डर त्रास त किन नहुनु सर ज्यानलाई सबलाई अब हजुर हो मेरो बुवा बिरामी पनि हुनुहुन्छ फेरि छिट्टै अब त्यस्तै परिआयो भने चाहिँ अब सबै साइड लाग्न पनि समस्या छ मलाई भनौँ न। अब त्यो कति घन्टा हिँडेर आउनु पऱ्यो? अहिले मबाट अब 3 घन्टा चौड बन्नालीबाट हिँडेर गोदाम आएँ त्यहाँबाट लगभग 2.5 घन्टा जतिमा यहाँ बुढतोला पुग्यो। यहाँबाट अहिले पहिले एकजना अब एकै इमर्जेन्सी के भने स्ट्रेचर मात्र भेट्यो त्यो स्ट्रेचरमा आर्मी पनि लाग्यो म पनि लागेँ एकजना बिरामीलाई यहाँ पुर्याएँ अहिले दोस्रोचोटि गएर पुग्यो। अब अझ साथीहरूले सहयोग गरेर अब यहाँ पुग्यो। कति हिँड्नु पऱ्यो गाडी नहुँदा? यहाँ त लगभग यो बिरामी त 1 घन्टा हिँड्नु पऱ्यो। पहिरोकै कारण सडकसँगै बुढीतलाको एक बस्ती नै प्रभावित बनेको छ। सडक माथि पर्ने भावरटोलका 8 घरमा चिरा परेको छ भने केही घरहरू भत्केका छन्। राति 11 बजेपछि सुरु भएको पहिरोका कारण मानवीय क्षति नभए पनि भौतिक क्षति निकै भएको छ। पहिरोबाट प्रभावित बनेको सो बस्तीका नागरिकहरूले आफ्ना सामानहरू समेत सार्न पाएका छैनन्। उनीहरू अहिले आफन्तको घरमा बसिरहेका छन्। राति मैले देखेँ कि रोड सडक भरिएको लौ जाम भने केही हुन्न नजाने भन्नुभयो उहाँले। म त यस्तै खाली खुट्टा त्यत्तिकै छाम गरेर घरमा आइपुगेँ। छोराबुहारी पुरा त्यो ढोकासोका उग्रिने नभएको सब धचकै बसिसकेको छोराबुहारी हुँ सुतेका अनि तिनीहरूलाई सबलाई उठाएर भगाएर 1 बजे यहाँ पुऱ्याएँ। यहाँबाट त्यस्तो गर्दा यस्तो भयो सर के गर्ने। यो केही पनि भएको थिएन यस्तै थियो सानो यो पछि बिहान भयो अनि 1 बजे उठाउनु भयो। हामी त सुतिरहेको थियौँ अनि गइहाल्यौँ हामी माथि गयौँ। पछि सामान पनि झिक्न सकिरहेको थिएन पुरै हुस्सु लागेको थियो अनि बिहान अहिले चाहिँ जन यो हुस्सु फाटेर अलिअलि त्यो सामान निकाल्यौँ होइन। कतिपय त त्यही छ सिमेन्टीहरू त्यहीँ भित्रै चाहिँ प्लास्टर भइरहेको थियो 81 भयो क्या। कति जति घरमा क्षति भयो? क्षति त धेरै भयो नि यहाँ धेरै छ सामान काठहरू पनि छ होइन। यत्रो मेहनत लगाएर हामी 25 साल भइसक्यो यति जन्म लिएको होइन। बुढीतोलामा गएको पहिरोका कारण अवरुद्ध सडक खुलाउने प्रयास भए पनि खुल्न केही समय लाग्ने देखिएको छ। सडक पुरै भाँसिएका कारण मर्मत गर्न कठिन देखिएको हो। सडक माथिको गाउँ समेत चिरा परेर भाँसिएका कारण यही सडकलाई मर्मत गरेर दीर्घकालीन समस्या समाधान गर्न कठिन देखिएको छ। त्यसकारण यसको विकल्प खोज्ने या यही सडकलाई मर्मत गर्ने सम्बन्धित निकायले तत्काल एक्सन लिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सोमबार रातिदेखि परेको अविरल वर्षापछि काठमाडौँ उपत्यकाका अधिकांश क्षेत्रहरू डुबानमा परेका छन्। भारी वर्षामा ढल निकास अवरुद्ध हुनुका साथै नदीमा आएको बाढीले काठमाडौँका विभिन्न क्षेत्रहरू डुबानमा परेका हुन्। काठमाडौँको धोबी खोला, विष्णुमती, मनोहरा तथा बागमती आसपासका क्षेत्रमा बाढीले बढी क्षति गरेको छ। यमुना सापकोटाको रिपोर्ट। वर्षा सुरु भएसँगै देशैभर डुबान र पहिरोका घटनाहरू एकपछि अर्को गर्दै थपिएका छन्। तराई डुबानले जलमग्न बनेको छ भने पहाडी तथा उपत्यकाका अधिकांश क्षेत्र डुबानमा परेका छन्। काठमाडौँ उपत्यकामा गत 2 दिनबाट अविरल वर्षा भइरहेको छ। वर्षाका कारण नदी र खोलाहरूमा बाढी आएको छ। बाढीका कारण उपत्यकाका करिडोर सडकहरू प्रभावित हुनुका साथै नदी छेउछाउका बस्तीहरू समेत प्रभावित भएका छन्। गौरीघाट, युएन पार्क, थापाथली लगायतका स्थानका कतिपय घरहरूमा बाढी पसेका छन्। यस्तै सुकुम्बासी बस्तीहरूमा पनि बाढीले बेहाल बनाएको छ। बाढीका कारण करिडोर सडकहरूमा सवारी आवागमनमा अवरुद्ध हुनुका साथै नदी किनारमा बनाइएका पार्कहरूमा समेत जलमग्न भएका छन्। त्यस्तै भारी वर्षामा ढल निकास अवरुद्ध हुनुका साथै नदीमा आएको बाढीका कारण उपत्यकाका अधिकांश क्षेत्रहरू डुबानमा परेका हुन्। यी हुन् डम्बर बहादुर। विगत 14 वर्षदेखि थापाथली स्थित सुकुम्बासी बस्तीमा बस्दै आएका उनी वर्षाका कारण त्रासमा बस्नु परेको बताउँछन्। दैनिक जालादारी गर्ने उनी वर्षाका कारण काम पाउन मुस्किल हुने र पाइहाले पनि काममा जान नसकिने उनले बताएका छन्। त्यस्तै कहिलेकाहीँ काममा गएको बेला आकाश कालो देख्न साथ मन आत्तिन थाल्ने गरेको उनको भनाइ छ। पानी पर्छ, अब काम गरेर खाने मान्छे हामी, पानी पर्छ, पानी परेपछि काम पाउँदैन, काम हुन सकिँदैन, जान काम पाउँदैन। त्यस्तै अब त्यो चाहिँ अब आर्थिक समस्या चाहिँ घेरै मार्छ। हामी यहाँ छोडेर काममा गए पनि हो त के हुन्छ कि पानी त्यो ठुलो पर्ला भने जस्तै हुन्छ। भन्छन् 12 वर्षपछि खोला फर्किएर आउँछ। तर काठमाडौँको अहिलेको अवस्था हेर्ने हो भने खोला फर्किएर आए तापनि बग्नलाई पर्याप्त ठाउँ छैन। नदीका छेउछाउका क्षेत्रमा बस्ती बस्नुका साथै बाटो बनाइएको छ, जसकारण नदीको आकार साँगुरो हुँदै गएको छ। यस्तै वर्षेनी सरकारले बस्ती व्यवस्थापनका लागि बजेट छुट्याउँदै आएको छ। यद्यपि नदी आसपासका बस्तीहरू व्यवस्थित हुन सकेका छैनन्। यसका लागि सरकारले नदी छेउछाउ भएका बस्तीको ग्यारेन्टी लिएर उनीहरूको जीविकोपार्जन हुने गरी सार्वजनिक खाली स्थानमा सार्न आवश्यक भएको सर्वसाधारणको तर्क छ। खोलाको छेउछाउमा रहेका बस्तीहरूलाई सरकारले नै ग्यारेन्टी लिएर होइन खाली जग्गा त जति पनि छ नेपालमा सही तरिकाले उनीहरूको जीविकोपार्जन हुने गरी उनीहरूको घाँसबास कपास र उनीहरूको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। थापाथली स्थित बागमती किनारको बस्ती, टुकुचा तथा सामाखुसी खोलामाथि स्ल्याब राखी बनाइएका घरहरूले अब नदीको अस्तित्व नै धरापमा पर्ने हो कि भनी सोच्नुपर्ने अवस्था सृजना भएको छ। तसर्थ नदीको अस्तित्व बचाउनका लागि सरकार गम्भीर भएर लाग्न आवश्यक छ। अन्यथा भविष्यमा अन्य नदीको अवस्था पनि टुकुचाको झैँ नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। काठमाडौँ उपत्यकामा गत 2 दिनबाट अविरल वर्षा भइरहेको छ। वर्षाका कारण नदी र खोलाहरूमा बाढी आएको छ। सरकारले वर्षेनी बाढीबाट प्रभावित बस्ती व्यवस्थापनका लागि बजेट छुट्याउँदै आएको छ। यद्यपि नदी आसपासका बस्तीहरू व्यवस्थित हुन भने सकेका छैनन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, नदी मिचेर बनाइएको बस्ती व्यवस्थित गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यस्ता न्युजहरू हामीले वर्षेनी सुनिराख्दा नमजा लाग्छ होइन। वर्षेनी चाहिँ अहिलेको परिस्थितिमा चाहिँ वर्षेनी सरकारले चाहिँ लगानी गर्ने तर बस्ती व्यवस्थित नहुने कन्डिसन जुन छ नि, यो कन्डिसनबाट चाहिँ बच्नका निम्ति सर्वप्रथम चाहिँ खोलाको छेउछाउमा रहेका बस्तीहरूलाई सरकारले नै ग्यारेन्टी लिएर होइन खाली जग्गा त जति पनि छ नेपालमा सही तरिकाले उनीहरूको जीविकोपार्जन हुने गरी उनीहरूको घाँसबास कपास र उनीहरूको व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा कस्तो छ भने
वृक्षारोपण भयो, तटबन्धन लगायतका ससाना कुराहरूलाई व्यवस्थित गर्न सक्यो भने त्यसले पनि राम्रो प्रभाव पार्छ होइन? अब तिनीहरूलाई व्यवस्थित गर्न के गर्नुपर्छ भन्नु त महानगरले जान्ने कुरा हो, हामीले जान्ने कुरा होइन। मेरो सोचमा चाहिँ यो पहिलाको भन्दा अलिकति उठाएर बनाउने, बाटो फराकिलो बनाउने होइन। ठुलो पानी पर्दा यो खोला पनि साँग्रो भयो के, अलिक फराकिलो। ठुलो पानी आउँदाखेरि पानीलाई जाने ठाउँ ठुलो भयो त यस्तो समस्या नआउने थियो भन्ने कुरा हो। नदी चाहिँ खोलाकै आकारमा बग्नुपर्छ होइन। यसको जस्तो आफ्नो स्पेस हुन्छ नि, त्यसकै त्यो आफ्नो ठाउँ हुन्छ नि यसको। त्यसलाई गाह्रो साह्रो लाएर मिचेर अब घर बनाएको थियो, थाहा भयो बनाएको घर हो। अब उनीहरूले जुन घरवालाहरूले पहिलादेखि नै भोगेको कुरा हो, थाहा छ होइन। अब के व्यवस्थित गर्ने त, उपाय त त्यस्तो व्यवस्थित के गर्ने त्यस्तो खासै छैन। उपाय त घरै भत्काउने उपाय हुन्छ त्यो के। मेरो विचारमा त के लाग्छ भन्नु चाहिँ भने यो ढलहरू सिधै खोलामा पनि दुई किसिमको ढल छ यहाँ। एउटा खोलामा छ, एउटा सडकबाट गएको मुनि। सडकबाट गएको ढल ठुलो छ तर हिउँदमा पनि भरि हुन्छ त्यो ठाउँ खोला जस्तो राखिदिएको छ। अब बर्खामा पानी आयो भने त्यसको फोर्सले पनि ट्र्याक हुन्छ। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा देशव्यापी रूपमा सामाजिक समस्या तथा विकृति विरुद्धको जनचेतना कार्यक्रम तीव्रताका साथ अघि बढाइएको छ। यसै क्रममा पूर्ण ब्रह्म कबीर उपासक समाजले महोत्तरी जिल्लाको बर्दिवासमा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालयमा सफलतापूर्वक कार्यक्रम आयोजना गरेको छ। उक्त मुख्यालयमा कार्यरत रहेका सशस्त्र प्रहरी नेपालका DIG दिपेन्द्र शाह, SSP माधव पौडेल लगायत सबै दर्जाका राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई समाजबाट लागू औषध सेवन उन्मूलन गर्ने, मानव अधिकारको पूर्ण पालना गराई दाइजो प्रथा, घरेलु हिंसा, आत्महत्या, भेदभाव, छुवाछुत, अन्धविश्वास जस्ता सबै सामाजिक विकृति तथा समस्याहरूको अन्त्य गर्ने सन्त रामपालजी महाराजको उद्देश्य र मानव जीवनका लागि एकदमै महत्त्वपूर्ण रहेको सन्त रामपालजी महाराजको तत्त्वज्ञान एवं गीता ग्रन्थको वास्तविक सार लगायतका विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी गराइएको थियो। दुर्व्यसनमुक्त स्वच्छ सभ्य समाज बनाई सुखी समृद्ध राष्ट्र निर्माण गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको र अहिलेसम्म विश्वमा करोडौं मानिसहरू यस मार्गमा लागेर सबै विकृति त्यागी स्वच्छ जीवनयापन गरिरहेको पनि आयोजकले जनाएका छन्। उक्त कार्यक्रममा समाजमा व्याप्त विकृतिहरूलाई अन्त्य गर्ने प्रभावकारी सरल उपायहरू बनाइनुका साथै आआफ्ना धर्मग्रन्थहरूमा लेखिएको ज्ञानको अध्ययन गरी सोही अनुरूप आचरण गर्न प्रेरित पनि गरिएको थियो। उक्त कार्यक्रममा उपस्थित सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक आध्यात्मिक ज्ञानको गोला, गीता तिम्रो ज्ञान अमृत, ज्ञान गंगा आदि पुस्तकहरू पनि वितरण गरियो। यस्ता किसिमका कार्यक्रमहरूबाट मानिसमा रहेको गलत धारणा तथा कुलतको अन्त्य भई निश्चय नै आपसी भाइचाराको माहौल बन्ने र समाजमा सबैभन्दा जटिल समस्याको रूपमा रहेको आत्महत्या, घरेलु हिंसा, दाइजो प्रथा, अन्धविश्वास समाप्त हुने भएकाले आफू अन्तर्गतका सबै सशस्त्र प्रहरी गणमा उक्त कार्यक्रम गरिदिन DIG दिपेन्द्र शाहले कार्यक्रम आयोजकसँग आग्रह पनि गरेका थिए। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामपछि इरानमा महिलालाई सामूहिक बलात्कार गरी 5 जनालाई दिइयो मृत्युदण्ड। इरानमा सन् 2023 मा अहिलेसम्म कम्तीमा 242 जनालाई मृत्युदण्ड दिएको पुष्टि। र जारी महिला फुटबल विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा। क्वार्टर फाइनलमा पुग्ने 8 देशको टुङ्गो लाग्यो। क्वार्टर फाइनलका खेलहरू अगस्त 11 र 12 मा हुने। समाचारमा उपालो भएको छ अर्थ समाचारको।
डिसोम मिडिया नेटवर्क लिमिटेडले आफ्नो ग्राहकहरूको लागि सुलभ मूल्यमा इन्टरनेट र एन्टरटेनमेन्ट एकै ठाउँमा पाउन सकिने प्याकेज ल्याएको छ। जसअनुसार अब डिसोमको नयाँ तथा पुराना ग्राहकले मासिक मात्र 100 मा डिसोमको टिभी हेर्न पाउनेछन्। डिसोम फाइबरनेटको नयाँ जडानमा डिसोम टिभीको कनेक्सन गरी यो अफरको लाभ उठाउन सकिने कम्पनीको भनाइ छ। यस्तै यो अफरको लाभ पहिलेदेखि डिसोम टिभी मात्र प्रयोग गरिरहेका ग्राहकले फाइबर नेटको कनेक्सन लिएर लिन सक्ने कम्पनीको भनाइ छ। कम्पनीले ल्याएको यो अफरमा उच्च गतिको इन्टरनेटसँगै 60 भन्दा बढी एचडी च्यानल सहित 200 भन्दा माथि उच्च पिक्चर क्वालिटीको टिभी सुलभ मूल्यमा ग्राहकहरूले हेर्न सकिनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। जारी महिला फुटबल विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। मंगलबार राउन्ड 16 को अन्तिम खेल सम्पन्न भएसँगै विश्वकपको क्वार्टर फाइनललाई पुग्ने 8 देशको टुङ्गो लागेको हो। विश्वकपको अन्तिम 8मा स्पेन, नेदरल्यान्ड्स, जापान, स्विडेन, अस्ट्रेलिया, फ्रान्स, इङ्ल्यान्ड र कोलम्बिया पुगेका छन्। साथै राउन्ड 16 मा पुगेका स्विजरल्यान्ड, दक्षिण अफ्रिका, नर्वे, अमेरिका, डेनमार्क, मोरक्को, नाइजेरिया र जमैकाको विश्वकपको यात्रा सकिएको छ। साथै यसअघि विश्वकप सबैभन्दा बढी 4 पटक जितेको अमेरिका, 2 पटक जितेको जर्मनी र 1 पटक जितेको नर्वे विश्वकपबाट बाहिरिसकेका छन्। स्पेनिश क्लब बार्सिलोनाले जोन ग्याम्पर ट्रफी जितेको छ। मंगलबार राति भएको खेलमा इङ्ग्लिस क्लब टोटेनहमलाई 4-2 गोल अन्तरले हराउँदै बार्सिलोनाले ट्रफी आफ्नो पक्षमा पारेको हो। लुइस कम्पनी ओलम्पिक रङ्गशालामा बार्सिलोनालाई जित दिलाउन रोबर्ट लेभान्डोस्की, फेरान टोरेस, अन्सु फाती र अब्दे एजल जौलीले 1-1 गोल गरे। टोटेनहमका लागि 2 गोल ओलिभर गरेका थिए। लेभान्डोस्कीले खेलको तेस्रो मिनेटमा गोल गर्दै बार्सिलोनाको अग्रता दिलाएका हुन्। टोटेनहमका लागि खेलको 24औं मिनेटमा स्किपले बराबरी गोल फर्काए। स्किपले खेलको 36औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै टोटेनहमलाई 2-1 को अग्रता दिलाएका हुन्। खेलको 81औं मिनेटमा टोरेसले गोल गर्दै बार्सिलोनालाई 2-2 को बराबरीमा ल्याए। बार्सिलोनाका लागि खेलको 90औं मिनेटमा फातीले गोल गर्दै टिमलाई 3-2 को अग्रता दिलाएका हुन्। खेलको इन्जुरी समयमा बार्सिलोनाका लागि एजल जौलीले गोल गर्दै टिमलाई 4-2 गोलको जित दिलाएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्षी दल एमालेको विरोधका कारण आजको संसद बैठक पनि अवरुद्ध। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उच्च स्तरीय समिति गठनको माग। सुन प्रकरणको अनुसन्धान कसरी अघि बढ्छ हेर्न केही समय पर्खिनुपर्ने वामदेव गौतमको धारणा। प्रधानमन्त्री हटाउन खोजेको भए अविश्वासको प्रस्ताव ल्याउन सुझाव। सुन प्रकरणमा दोषी भए पार्टीकै नेतामाथि पनि कारबाही हुने माओवादी प्रवक्ता सापकोटाको स्पष्टोक्ति। संसद अघि बढाउन सत्ता पक्ष प्रतिबद्ध रहेको धारणा। अविरल वर्षाका कारण सुदूरपश्चिमको जनजीवन अस्तव्यस्त। 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग सडक अवरुद्ध, ठाउँ ठाउँमा पहिरो। र जारी महिला फुटबल विश्वकपको क्वार्टर फाइनलको समीकरण पूरा। क्वार्टर फाइनलमा पुग्ने 8 देशको टुङ्गो लाग्यो। क्वार्टर फाइनलका खेलहरू अगस्त 11 र 12 मा हुने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम
www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।